नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। यस वर्षको बडा दशैं लगभग सकिएको छ। अघिल्लो वर्ष कोरोना महामारीका कारण खुलेर दशैं मनाउन नपाएका धेरै नेपालीले यो पटक मज्जाले खुलेर दशैं मनाए। दशैं मनाउनका लागि अघिल्लो वर्षको तुलनामा झण्डै दोब्बर संख्यामा सर्वसाधारणले काठमाडौँ उपत्यका नै छोडे। कोरोनाको कहर निमिट्यान्न भइसकेको छैन। त्रास अझै पनि उस्तै छ कोरोनाको। तर पनि आम सर्वसाधारणले कोरोनाको त्रासको खासै प्रवाह गरिएको देखिएन। दशैं सुरु भएदेखि नै निर्बाध रूपमा देशका ठूला साना सबै सहर बजारमा सर्वसाधारणको ठूलो भिड लाग्यो। स्वास्थ्य मापदण्ड पालना नगरी भएका ती भिडहरूले कस्तो परिणाम दिन्छ त्यो पनि चिन्ताको विषय बन्न सक्छ। तर जे होस्, आफ्नो क्षमता र कक्षले भ्याएसम्म नेपालीले यसपटक खुलेरै दशैं मनाएका छन्। तर दशैं सकिए लगत्तै दशैं मनाउँदा गरिएका गल्तीहरू दशा बनेर नआउन्, विशेष गरी कोरोनाको सन्दर्भमा। यता दशैं अघिदेखि नै अनेक किसिमका हरकतले ग्रस्त राजनीति दशैंपछि कस्तो होला त? अहिले सदनदेखि मन्त्रीमण्डलसम्म देखिएको राजनैतिक सकसले समाधान पाउला त? यो पनि चासोको विषय बनेको छ। हुन त राजनीतिक दल तिनै हुन्, नेता पनि तिनै हुन्। त्यसैले पनि दशैं लगत्तै केही होला भनेर आम सर्वसाधारणले खासै सकारात्मक अपेक्षा राख्ने ठाउँ भने कतै पनि छैन। के नै गर्छु भन्दै लोकतन्त्रको दुहाई दिँदै सत्तासीन बनेका देउबान नेतृत्वको सरकारले नेपाली राजनीतिमा अनेकौं सन्देहहरू स्थापित गरिसकेको छ। शक्ति पृथकीकरणको सिद्धान्तमा रहेका संवैधानिक निकायहरूमा हिलो छ्याप्ने काम पनि यो सरकारले गरिसकेको छ। हुन त यसअघि पनि यस्ता गतिविधि थिएनन् भन्न सकिन्न, तर यसपटक भने यो सरकारले सतहमै देखिने शक्ति पृथकीकरणको सिद्धान्तमा रहेका निकायको एक अर्कामाथि हुने हस्तक्षेपलाई आम सर्वसाधारणले पनि बुझ्ने गरी सतहमा ल्याइदिएको छ। यो कलङ्क र गल्तीले कालान्तरमा नेपाली राजनीतिमाथि दुर्गामी असर पार्ने निश्चित नै छ। यस्तै अघिल्ला वर्षहरूमा जस्तै यो पटक पनि दशैंमा दुर्घटनाको संख्यामा उत्तिकै वृद्धि भयो। देशका धेरै स्थानमा सवारी दुर्घटना भए। तीमध्ये मुगुमा भएको एउटै दुर्घटनामा करिब 3 दर्जन बढीले ज्यान नै गुमाए। दशैंका बेला ठूलो जनसङ्ख्या ओहोरदोहोर गर्दा सवारी अभाव हुने र एउटै सवारीमा क्षमताभन्दा बढी यात्रु सवार हुँदा प्राय यस्ता ठूला दुर्घटना हुँदै आएका छन्। त्यस्तै खास गरी पहाडी क्षेत्रका अव्यवस्थित, भद्रगोल र निर्माण सम्पन्न नभएका सडक पनि दुर्घटनाको मुख्य दोषी हुन्। दशैंमा यसरी सडक दुर्घटनाका कारण वर्षेनी ठूलो जनधनको क्षति हुँदा पनि जिम्मेवार निकाय भने सधैँ मौन रहने गरेको छ। दुर्घटना भइसकेपछि झारो टार्ने हिसाबले दिने सामान्य समवेदनाबाट अघि बढेर खास समस्या चुरो समाधान गर्नतर्फ लाग्ने हो कि सरकार? यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको अर्को एउटा एपिसोडमा बडा दशैंको माहौलमा हामी छौँ दर्शकवृन्द र आजको सीधा कुरा जनतासँगमा हामी नियमित फर्मेटभन्दा अलिक फरक ढङ्गले प्रस्तुत हुने जमर्को गरिरहेका छौँ। कारण चाडपर्वको माहौल यति बेला चलिरहेको छ र सबै चाडपर्वको माहौलमा रमाइरहेका छन्। यो बेलामा सकेसम्म जानकारीमूलक प्रस्तुति पस्कने कोसिस हाम्रो रहेको छ र विशेष परिस्थिति अनुसार आफ्नै ढङ्गले दशैं मनाउने गरिन्छ। एउटा घरमा मनाउने तरिका अर्को घरमा मिल्दैन, परिस्थिति यस्तो बनिसकेको छ। दशैं मनाउने तरिका फरक भए पनि यसको मूल तत्त्वमा भने फरक नपरेको बताइन्छ। यद्यपि यसबारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। घर, समुदाय र ठाउँ अनुसार दशैं मनाउने तरिका फरक भए पनि दशैंमा शक्तिको पूजा गर्ने, शक्तिको सञ्चय गर्ने गरी त्यसको सुरुवात भएको मानिन्छ। परापूर्व कालदेखि नै शरद ऋतुमा मनाउने चलन रही बडा दशैंको सांस्कृतिक महत्त्व, सामाजिक महत्त्व अथवा यसको आध्यात्मिक महत्त्वहरू के छन् र यो पर्वसँग जोडिएका अन्य विविध पक्षलाई पनि आजको कार्यक्रममा हामी केलाउने प्रयास गर्नेछौँ। यसबारे दर्शकहरूलाई भरपूर जानकारी गराउने प्रयत्न पनि गर्नेछौँ र आजको कार्यक्रममा हामीले अन्तर्वार्ता विशेष बनाउने कोसिस गरिरहेका छौँ र हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ संस्कृतविद प्राध्यापक रमेश ढुङ्गेल। उहाँसँग हामी बडा दशैंका विविध पक्ष र हाम्रा मौलिक परम्परा संस्कृतिका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँग। अब दशैंको माहौलमा हामी छौँ। सबभन्दा पहिले त दशैं कसरी मनाउँदै हुनुहुन्छ यसबारे बताउनुहोस् न। अब
हेर्नुस् अब यहाँ जुन अहिले हाम्रो मोडर्निटीले अलिकति असर पारेको समय हो। हामी जुन समयमा छौँ अहिले अन्तर्राष्ट्रियवाद परिवेशको पनि असर हुन्छ। पहिले चाहिँ नि हाम्रो देश समाज अलि अलुफ थियो, बेग्लै थियो। त्यसो हुनाले हाम्रै किसिमका मात्रै हुन्थे। तर अहिले बजार हेर्नुहोस् त्यो माहौल अलि अर्को भएको हुनाले त्यसको असर पनि छ र ती असरले कहिलेकाहीँ अलिअलि अप्ठ्यारो परिस्थिति सिर्जना गरिदिरहेका पनि ठाउँ-ठाउँमा परिवार सोसाइटीमा देख्न पाइन्छ। हामीले कुन गर्दा ठिक हुने, परम्परादेखि चलिआएको एज इट इज चलाउने कि अथवा अहिलेको परिवेश अनुसार त्यसलाई अलिक छोड्ने कि अथवा यी चिजहरूलाई नै त्यति कति महत्त्व दिने भन्ने यस किसिमका कुराहरू चाहिँ नि एउटा विवादका विषयहरू, छलफलका विषयहरू बनिरहेका छन् र कहीँ चाहिँ द्वन्द्वका पनि हुन्छन्। जस्तो दसैँ नै नमनाउने, कोही दसैँ मनाउनु पर्छ भन्ने, यसको महत्त्व छ भन्ने, यस्तो किसिमको छ। तर अब मेरै परिवेश, मेरै कुरा गर्नुहुन्छ भने म त संस्कृतिको एउटा विद्यार्थी हो, शोधार्थी हो। अब नेपाल त्यस्तो देश हो, हामी भाग्यशाली छौँ। यहाँ चाहिँ नि विविध संस्कृति को चाहिँ नि सङ्गमको मुलुक हो यो र यी विविध संस्कृतिमा एकरूप भएर चाहिँ नि यस्ता किसिमका चाडहरू पहिलेदेखि बनाएको हाम्रो इतिहास छ। त्यसो हुनाले म आफै चाहिँ नि के भने त्यो चाहिँ हाम्रो विशेषता हो नेपालको। हामीले कुनै पनि अन्तर्राष्ट्रिय क्षेत्रमा देखाउनु पर्यो भने पनि हामी के देखाउँछौँ? हाम्रा दसैँ जस्ता पर्वहरू, तिहार जस्ता पर्वहरू, अब छठ, उधौली, उभौली यस्ता पर्वहरू यी सबै देखाउँछौँ। ती सबै पहिलेदेखि यहाँ एउटा एकत्वको रूपमा एउटाले अर्कोलाई डिस्टर्ब नगरी चलिरहेकै हुनाले त ती अहिलेसम्म विद्यमान छ। डाक्टर साहब, तपाईँले जस्तो अब यो आधुनिक परिवेशमा चाहिँ केही हाम्रा परम्परा संस्कृतिहरू दसैँ मनाउने कुरामा पनि केही परिवर्तन आएको हो कि भन्ने कुरालाई इङ्गित गर्न खोजिरहँदा विशेष गरी अहिले दसैँको यो परिवेश त कतिसम्म आइसक्यो भन्दाखेरि दसैँ भनेको त एउटा भाइचारा बढाउने, फ्यामिली ग्यादरिङ गर्ने, भनौँ न एक हिसाबले यो एकताबद्ध हुने चाडपर्वका रूपमा रहिआएको छ। तर अहिले दसैँ भनेपछि मानिसहरू कति व्यवस्थामा घुम्न जाने यस्तो किसिमले पनि लिइरहेका हुन्छन्। यसलाई हेर्ने हो भने दसैँ मनाउने कुरामा कहीँ कतै परिवर्तन आएको हो कि पहिलेदेखि चलिआएको यो परम्परालाई हामीले निरन्तरतापूर्वक अँगाल्न सकेनौँ कि भन्ने कुराहरू पनि झल्किन्छ। यसको निरन्तरताको अवस्था के छ र परिवर्तन आएका कुराहरू के छन्? यसको निरन्तरता कतिको महत्त्वपूर्ण हो? परम्पराहरू अहिलेको परिवेशमा मिलाएर निरन्तर हुनुपर्छ। यदि त्यसबाट सोझै अहिलेको परिवेशसँग मिल्दै नमिल्ने नेगेटिभ मात्रै आउँछ भने त्यो बेग्लै कुरा हो, सोच्नुपर्ने। तर मूलत हाम्रा फेस्टिभल्सहरू, हाम्रा यो दसैँकै तिहारको जस्तो कुराहरू के हुन्छ भने यहाँको प्रकृति, यहाँको समाज, यहाँको चाहिँ नि चालचलन, रीतिरिवाज, यहाँको हावापानी यी सबैसँग मिल्ने किसिमको चिज यो चाहिँ नि हाम्रा पुर्खाहरूले चलाएको हो। यसमा अध्यात्म पनि छ अलिअलि। अब अलिअलि के अध्यात्मको चाहिँ नि बढी प्रभाव छ यसमा, किनभने यहाँ चाहिँ नि देवताहरूका अब भगवतीको पूजा हुन्छ। भगवती शक्तिको चाहिँ नि एउटा चाहिँ नि एम्ब्लेम हो, प्रतिनिधि गर्ने हो। त्यसो हुनाले शक्तिको उपासना गर्ने हो। हामी चाहिँ नि यन्त्रहरूलाई पनि पूजा गर्छौँ अहिले नै शक्तिको रूपमा। अब त्यसो हुनाले त्यो सँगसँगै बाली नालीसँग सम्बन्धित छ। हेर्नुहोस्, यो पर्वमा सप्तमीको चाहिँ नि बहुत महत्त्व छ। त्यो सप्तमीमा चाहिँ नि फुलपाती भित्राउँदा चाहिँ नि धानका बालाहरू, अदुवाहरू विभिन्न किसिमको हुन्छ। यसमा लगाउने फुल अरू किसिमको फुल नभएर त्यो चाहिँ उमारेर, त्यो चाहिँ ग्रेनबाट उमारेको, अनि त्यो चाहिँ नि जमरा आफैले उत्पादन गरेको छ। त्यो यी कृषिसँगका साङ्केतिक कुराहरू हुन् ती। त्यसो हुनाले अब फेरि कहिले मनाइन्छ, किन मनाइन्छ भन्ने फेरि बेग्लै छ। एउटा शक्तिको खराब एउटा चाहिँ नि के भन्छ खराब आचरण भएका सोसाइटीमा सबै किसिमका मान्छेहरू हुन्छन्, सबै किसिमको परिवेश हुन्छ, रोग व्याध आउँछ, अझ बदमासहरू पनि हुन सक्छन्, असल साधु सन्त पनि हुन सक्छन्। त्यस हुनाले खराब पक्षलाई
विजय पक्षमाथि विजय गरेर असल पक्षले समाजलाई देशलाई राष्ट्रलाई संसारलाई माथि लग्ने मन्त्रहरू उच्चारण गरिन्छन्। त्यहाँ खराबलाई चाहिँ नि खतम पार्नुपर्छ भन्ने पाठ हुन्छ चण्डीमा, देवी भागवतमा ती हुन्छ सबै। त्यसो हुनाले त्यो खराबले रोग व्याध अप्ठ्यारा परिस्थिति सिर्जना गर्छ अनि मान्छेको आचरण बिग्रिन्छ। त्यसो हुनाले असल आचरणकर्ताको असल आचरण मनाउनेको चाहिँ नि प्रशंसा हुन्छ, त्यहाँ पूजा हुन्छ त्यहाँ। त्यसपछि खराबलाई चाहिँ के भने सप्रेस गरिन्छ। त्यही चिजलाई शक्ति र चाहिँ नि दानवी रूपमा चाहिँ नि प्रतिकृति बनाएर त्यो चाहिँ नि सम्पूर्ण पाठहरू र पद्धति चल्छ। यो आध्यात्मिक पक्ष हो। तर आध्यात्मिक पक्षले संस्कृति बनाइरहेको हुन्छ मान्छेको। त्यो मान्छेको संस्कृति चाहिँ फेरि आध्यात्मिक मात्रै होइन, त्यो चाहिँ रहनसहनको कुरा हो। त्यो आध्यात्मिकको प्रभाव हुन्छ तर त्यसले चाहिँ नि सोसाइटीको मेजर पार्ट बनेर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो के हुन्छ भने त्यो मानवीय संस्कृति भयो। त्यो पनि के हो, एकदम प्राचीन परम्पराको संस्कृति भयो। त्यसको उद्देश्य के छ, खराबलाई चाहिँ नि विदा गर्ने अथवा निस्तेज पार्ने, असललाई चाहिँ नि निम्त्याउने। यसले पछिसम्म पनि एउटा जीवनशैली एकदम त्यो चाहिँ नि। त्यसो हुनाले परम्पराहरू हाम्रो देशका, हाम्रो जस्तो युनिक छ हाम्रो देशको परिवेश। अब धेरै समयसम्म हामी युरोप अथवा चाहिँ नि युरोप अमेरिका जस्तो पाश्चात्य मुलुकका कोट अनकोट पाश्चात्य मुलुकका चाहिँ नि जस्तो ठाउँका चाहिँ जुन मोडर्निटीका चाहिँ नि यो विकासको क्रममा जुन विकास भनिन्छ मोडर्न इन्डस्ट्रियल डेभलपमेन्ट, त्यसको क्रममा जुन किसिमका चाहिँ नि विकास चाहिँ नि एक्टिभिटिजहरू बढे त्योभन्दा हामी चाहिँ के भने एलुफ भएको हुनाले मानवीय परम्परा प्र्याक्टिसमा भएका ती चिजहरू हामी कन्टिन्यू गर्दै गयौँ। त्यसो हुनाले अहिले हामीलाई मौका के छ भने त्यो नयाँ परिवेश नयाँ चाहिँ नि इनोभेसनलाई पनि हामी उपयोग गर्दै हाम्रा चाहिँ नि असल पक्ष समाजका चाहिँ अब मानवीय समाजका चाहिँ नि प्राचीन परम्पराहरू खोज्नु पर्यो भने त हाम्रो मुलुक त चाहिँ नि माथि पर्छ होइन। तर तपाईँको ठुला ठुला ब्रिज बनाउने चाहिँ सभ्यता भयो भने हामी तल पर्छौँ होइन। अहिले बनाउनै थाल्दा पनि हामी काम चलाऊ, हामी चाहिँ नि हाम्रो परिवेशमा चाहिँ ठिक्क हुने मात्रै गर्न सक्छौँ। हामी चाहिँ नि 18 लेनका चाहिँ नि 15 लेनका चाहिँ नि ब्रिजहरू हामी बनाउन सक्दैनौँ। हाम्रो परिवेश चाहिँ त्यो छैन। त्यसो हुनाले त्यहाँको हुबहु हामी गर्न सक्दैनौँ। हामी माथि केमा छौँ भने मानवीय संस्कृति बचाउनेमा छौँ। त्यसो हुनाले त्यो मानवीय संस्कृति यो धर्म मात्र भन्दा पनि त्यो धर्मले बनाएको मानवीय संस्कृति हो। त्यो परम्परा हामीले बचाउनु पर्छ। त्यो हाम्रो एसेट हुन्छ। त्यसले हामीलाई चाहिँ नि तपाईँको पर्यटनको क्षेत्रबाट भनौँ अथवा आफ्नो मानसिक तपाईँको पिसको कुराहरू भनौँ, ती सब हरेकबाट चाहिँ त्यसले हामीलाई फाइदा दिएको हुन्छ। डाक्टर साहब, अलिकति यसको पृष्ठभूमिमा फर्क्यौँ। विशेष गरी नेपालको सन्दर्भलाई हेर्ने हो भने लिच्छविकालदेखि नै दसैँ मनाइने गरेको अभिलेखहरूमा पाउन सकिन्छ होइन। आजभन्दा 650 वर्ष अगाडि पृथ्वीराज मल्लको पालामा लेखिएको गोपाल राज वंशावलीमा दसैँ मनाइने गरेको उल्लेख पनि गरिएको छ। अब यो कुरा हामीले दाबी गरेर भन्न सकिने कुरा पनि हो। यो पर्वको पृष्ठभूमिबारे संक्षेपमा बताइदिनुहोस्। यो दसैँ एकदम राम्रो प्रश्न हो र हामीले ज्यादै एउटा चाहिँ नि संवेदनशील रूपमा ज्यादै गहन रूपमा यसलाई चाहिँ नि विचार गर्नुपर्छ। हामी कहाँ अहिले के छ भने विकासको डेफिनेसन व्याख्या अथवा बुझाइ अथवा तपाईँको चाहिँ नि यो उन्नतिको चाहिँ नि व्याख्या बुझाइ फरक किसिमको भइरहेछ। त्यो चाहिँ हामी ठ्याक्कै उन्नति भनेको युरोपमा भएको भन्ने मात्रै चाहिँ नि त्यो हुन्छ। हामीलाई रिफ्लेक्सन त्यस्तो आउँछ र के छ भने रहन सहन वातावरण सबै त्यो चाहिँ उन्नति हो। यहाँ भइरहेका चिजहरू धानका बाला लगेर देवता पूजा गर्ने चाहिँ उन्नति होइन भन्ने किसिमको कुरा छ। तर त्यो होइन। अब मैले भने अब तपाईँले भन्नुभयो यो रेफरेन्स दिनुभयो, अभिलेख मात्र होइन, अभिलेख मात्र आइडियल्स पनि अभिलेखमा छन्। तर आइडियल चाहिँ तपाईँ आज तपाईँ पलाञ्चोक जानुहोस् त। अब यो नवरात्रभरि अब पलाञ्चोकमा चाहिँ नि देवी, अब 4वटा देवीहरू त्यति बेला प्राचीन कालका मूर्ति हुन्थे, त्यति बेरका चाहिँ नि कलाकारले बनाएका। त्यहाँ चाहिँ नि राक्षसलाई चाहिँ नि मारिरहेको भगवतीको मूर्ति छ, खुट्टाले कुल्चिरहेको, सिंहमा चाहिँ नि सिंह चढेको चाहिँ नि सिंहवाहिनी देवी छन्। अब त्यो नक्साल भगवती जानुहोस् यहीँ नजिकै। अब तपाईँको नाला भगवती जानुहोस्,
ती भगवतीका मूर्ति सबै प्राचीन कालका हुन्। आजभन्दा 1300-1400 वर्ष 1500 वर्ष अगाडिका ती मूर्ति बनाउनलाई के हुन्छ भने त्यसको स्टोरी, त्यसको प्रभाव समाजमा हुन्छ। जसो दसैँ मनाइन्थ्यो भन्ने अभिलेखमा मात्रै होइन, अब जयस्थिति मल्लको बेलामा त मात्रै होइन, त्यो कन्टिन्युसै छ। फ्रम द भेरी बिगिनिङ अफ द सिभिलाइजेसन भनौँ न, सभ्यताको जहिलेदेखि सुरुवात छ यहाँ त्यो चाहिँ नि हामी पाउँछौँ। त्यो देवी उपासना छ। देवी उपासनापछि पनि लिच्छवी कालमा त क्लियरै दुर्गा भवानी। अब अर्को चाहिँ नि भक्तपुरमा तलेजु भन्नुहुन्छ हाम्रो नेवार मित्रहरूले। अब नेवार दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तलेजु भन्नुहुन्छ, तुलजा भवानी हो त्यो। तुलजा भवानीको नेवारी यहाँको करण भएर तलेजु भन्यो। तर हो चाहिँ के, तलेजु भनेको त दुर्गा हो, दुर्गा माता। दुर्गा माताको फर्म चाहिँ फेरि कुमारीको रूपमा पूजा हुन्छ, त्यो त बुद्धिस्टको चाहिँ फेरि बिहारको रूपमा छ। हेर्नुहोस् त विलक्षण अचम्मको चाहिँ नि संस्कृति छ हामी कहाँ। त्यसो हुनाले यो होल तपाईँको प्राचीन काल, त्यसपछि मध्यकाल र आधुनिक कालसम्म यो कन्टिन्युअस रूपमा कहिलेकाहीँ चाहिँ नि बडो अबुझ हाम्रो चाहिँ नि सतैपन कहिलेकाहीँ आउँछ। यो चाहिँ दसैँ भनेको त त्यहाँ गोर्खाबाट चाहिँ नि पाती ल्याउने चाहिँ पृथ्वीनारायणले ल्याइदिया भनेको, त्यो चाहिँ नि हाम्रो के भनौँ अलि नराम्रो शब्द नराम्रो त्यो चाहिँ नि भाषामा भन्ने भए गिदीमा गोबर हालेपछि चाहिँ नि त्यो खोजेको मान्छेले मात्रै भन्ने कुरा हो त्यो। किनभने हामीले अहिले भर्खरै भन्यो, अभिलेख छ, तपाईँले भन्नुभयो, मूर्ति छन् त्यहाँ, जाजोलले मूर्तिहरू, त्यति बेला उपासना भइरहेछ। त्यसो हुनाले यो प्राचीन संस्कृति हो। त्यसमा अब कसले बनाउँथे, के बनाउँथे भन्ने कुरा त्यो बेग्ला बेग्लै कुरा छ, त्यसको अध्ययन अनुसन्धान हुनुपर्छ। तर मासले बनाउँथ्यो त्यो चाहिँ नि, त्यसलाई राष्ट्रिय पर्वको रूपमा नेवार राजाहरू हुँदा पनि, मल्ल राजाहरू हुँदा पनि थियो, लिच्छवीका राजाहरू हुँदा पनि थियो। हामीले त्यो देख्यौँ। किनभने रोयल एट्याचमेन्ट भएका रोयल त्यो चाहिँ नि पेट्रोनहरू, शाही पेट्रोनहरू गएर त्यो चाहिँ चिज त्यस्ता मन्दिरहरू बनेका छन् र त्यसले संस्कृति बनाएको छ। ती मन्दिरहरूसँग सम्बन्धित संस्कृति छन् त्यहाँ चाहिँ नि। अब कहिले गाजा बजाएर चाहिँ खटहरू चलाइन्छ, कहिले चाहिँ नि जात्राहरू हुन्छन् तीसँग। त्यो कुनै आइडियल राख्नु, मन्दिर राख्नु भनेको त्यो मन्दिर स्थूल मन्दिर मात्रै हुँदैन नि, त्यहाँ त्यसका प्राङ्गणमा अनेक किसिमका एक्टिभिटी हुन्छ। हाम्रो संस्कृतिमा के भन्छ भने दुई थरी हुन्छ के, एउटा चाहिँ नि तपाईँको यो चलायमान संस्कृति हुन्छ, एउटा चाहिँ के हुन्छ भने तपाईँको त्यो स्थूल नचलाउने हुन्छ। त्यो चाहिँ ट्यान्जिबल र इन्ट्यान्जिबल कल्चर भन्छ कि। अब ट्यान्जिबल भए ठाउँमा चाहिँ तपाईँको इन्ट्यान्जिबल भइ नै हाल्छ। तपाईँको तलेजुको मन्दिर अगाडि आज भोलि राँगाहरू काटिन्छन्, नवमीको दिन राँगा काटिन्छन् पुरा, त्यहाँ चाहिँ नि अनेक किसिमका। अब ती प्राङ्गणमा बनाइने डान्सहरू, नाचहरू, ती चाहिँ प्रदर्शन गरिने चिजहरू के हुन्, ती चाहिँ नि इन्ट्यान्जिबल कल्चरल हेरिटेज हुन्थे। अब ठ्याक्कै तपाईँले तलेजु भवानी मन्दिरकै कुराकानी जोडिरहँदा 16औं शताब्दीका राजा महेन्द्र मल्लले निर्माण गरेको बसन्तपुर दरबार क्षेत्रमा अवस्थित यो तलेजु भवानीको जुन मन्दिर छ, यो मन्दिरमा रहेको दसैँ घरमा गोर्खाबाट ल्याइएको फुलपातीकै दिन भित्राइन्छ भनेर त्यो पनि छ कहावत। गोर्खामा जमरा राख्ने र तलेजुमा भित्राउने यो संस्कृतिको र यो परम्पराको पाटोलाई, गोर्खा र काठमाडौँको यो सम्बन्धको पाटोलाई चाहिँ कसरी दिने? यस्तो त्यो त सजिलो एकदम हाम्रो पोजिटिभ बुझाइ के हुन्छ, जब गोर्खाका राजाले यहाँको अधिकार आफ्नो हातमा लिए, राज्य अब विस्तारको रूपमा या राज्य एकीकरणको बेला, त्यो लिइसकेपछि आफ्ना परम्पराहरूलाई यहाँको परम्पराहरूसँग मिलाइदिने, यहाँको परम्परा अब मेरो मात्रै परम्परा चाहिँ नि कायम हुन्छ नभनिकन यहाँको परम्परा राँगा काट्ने पनि छँदैछ हैन। त्यो भोग दिने राँगा काट्ने त्यो चलन जुन नेवार राजादेखिको चलेको छ त्यो एजिटिज छ। त्यसमा थप उहाँको चाहिँ नि अब उनीहरू उहाँ गएर पूजा गर्न त भ्याउँदैन, यहाँ राज्य गर्नुपर्छ। त्यसो हुनाले उहाँको ती पूजा फुलपाती ल्याएर त्यहाँ मिसाइदिएपछि सक्यो, त्यो हो कुरा चाहिँ। तर अहिले अब मान्छे अपवेक्षाको खेती हुन्छ यहाँ आजकल, त्यो त उनीहरूले चाहिँ नि हेजेमोनिक कुरा गरे भन्छ। तर तपाईँको अब कुनै देशको चाहिँ नि शासन व्यवस्थामा परिवर्तन भयो, त्यो शासक आयो भने त्यहाँका संस्कृतिहरू सम्पूर्ण चाहिँ खतम पारेर आफ्नो संस्कृति लाद्ने पनि विश्वमा पनि होइन धेर त्यस्ता उदाहरण छन्। तर हाम्रो चाहिँ यसमा पनि युनिक छ। त्यहाँ पहिले चाहिँ नि कुमारीलाई ढोग्न जाने, अनि पहिले त्यहाँ उनीहरूको पद्धतिमा राँगा काट्ने, चोकमा गएर चाहिँ त्यो जमराहरू यहीँ ल्याएर मिसाइदिने, अनि आफू इन्जोय गर्ने। उहाँ आफ्नो कुल घरहरू छोडिदिएर यहाँ
त्यो गर्ने। त्यसो हुनाले यो चाहिँ नि के भन्छ समन्वयको उदाहरण हो। समन्वयको उदाहरण शाहराजाहरूको एक्सट्रिमली म त्यो म जसरी पनि भन्न सक्छु, इतिहासलाई चाहिँ नि संसारको इतिहासलाई तुलना गरेर हेर्नुभयो भने ती परम्पराहरू चाहिँ एक्सट्रिमली त्यो कोएक्जिस्ट गर्ने र मिलाउन खोज्ने गरेको देखिन्छ। त्यसकै उदाहरण त्यो हो। नत्र भने त्यो मूलचोक होइन, त्यो मन्दिरमा अब पहिले मल्ल राजा नेवार राजाले गर्थे, म त्यहाँ गर्दिनँ, अन्तै गर्छु, अर्को बना भनेर अर्डर गरिदिए त भइहाल्थ्यो। उनीहरूका मूर्ति पनि जस्ता तस्तो छन्। हजुर, प्रताप मल्लको मूर्ति त्यहीँ बसिरहेको छ नि। अहिलेकाले पो बरु पृथ्वीनारायण भत्काए त होइन कि भत्काएन? हाम्रो पालामा हामी त बेइज्जतको युगमा पऱ्यौँ नि त। पृथ्वीनारायणको सायल भत्काए, पृथ्वीनारायणले त प्रताप मल्लको भत्काएन। लुक एट द म्यानर कस्तो छ। त्यसो हुनाले संस्कृति पनि भत्काउने अहिले यस्तो छ परिस्थिति कहिलेकाहीँ। म त संस्कृतिको अन्वेषकको हिसाबले, संस्कृतिको चाहिँ नि अनुशीलन गर्ने मान्छेको हिसाबले म के भन्छु भने हामी सबैभन्दा माथि संसारको चाहिँ नि परिवेशमा त्यसमा जान सक्छौँ। मानवीय संस्कृतिका ती चाहिँ नि प्र्याक्टिस भइरहेका कन्टिन्युस अनवरत रूपमा 2000 वर्षदेखि 2000 मात्र होइन, यहाँ तपाईँको कति तपाईँको भक्तपुरका बिस्केट जात्रा जस्ता, तपाईँको चाहिँ नि त्यहाँ साँखुका चाहिँ नि अथवा विशु पर्व पश्चिमतिरका जस्ता यस्ता पर्व त 4000 वर्षका भए। 4000 इयर्सका कल्चरल प्र्याक्टिसहरू अहिले बुझ्दैन। कोही बिस्कुट भन्यो भने खाने बिस्कुट हो कि भन्छ, त्यो त विश्ववत पर्व हो। त्यो तपाईँको चाहिँ नि पहिलेको यो के अरे क्यालेन्डर परिवर्तन हुने, यो चाहिँ त्यस्तो हो। त्यस्ता विलक्षण चिजहरू बुझ्दै नबुझी, अनुशीलनै नगरी, पढ्दै नपढी, सुपरफिसियल हिसाबले व्याख्या गरिदिँदा अनि बाहिर मान्छेले सुन्नेले पनि त्यस्तै हो कि जस्तो लाग्छ। तर मैले अहिले भन्दा म एउटै मात्रै प्रब्लम दिन्छु नि। अघि तपाईँले ठ्याक्कै सम्झाइदिनु भयो। मलाई चाहिँ नि पलाञ्चोक भगवतीको मूर्ति गएर हेर्नुहोस्, नाला भगवतीको मूर्ति गएर हेर्नुहोस्, र त्यहाँ चाहिँ नि नक्साल भगवतीको मूर्ति गएर हेर्नुहोस्, र त्यो चित्रको एकछिन वर्णन गर्नुहोस्। त्यहाँ राक्षस मारिरहेको छ, दुर्गा देवी हुनुहुन्छ, भैँसीको चाहिँ नि आकृति भएको राक्षस मरिरहेको छ, त्रिशूलले चाहिँ नि बाघमा चढेकी चाहिँ नि सिंह बाहिनी चाहिँ नि त्यो मूर्ति छ। अब तपाईँको चाहिँ नि त्यो रूपको शिलाको मूर्ति बनाउने अवस्था भइसकेको थियो लिच्छवीकालमा। अनि दसैँ कहाँबाट चाहिँ पृथ्वीनारायणले त्यो फुलपातीसँग ल्याउँछ? त्यो त होइन नि। त्यो त पहिलेकोलाई मानेको मात्रै हो उसले। यो त यहाँ त दसैँ त मानिरहेकै थिए। तर के भन्छ, दसैँलाई विभिन्न नामले पुकार्ने चलन छ। इन्डियामा अर्कै भन्छन्, हामी चाहिँ नि दशहरा भन्छौँ। त्यो दशहरा अब दशमी चाहिँ मेन चिज हो। त्यो 10th डेमा त्यो सेलिब्रेसन गर्ने, त्यसको एब्रोभिएटेड फर्म चाहिँ दसैँ हो। ठिक छ, इन्डियामा मनाउने दसैँको सिलसिलामा पनि हामी कुराकानी पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा छौँ र आज हामी विशेष गरेर हाम्रा परम्परा संस्कृतिका विषयमा कुराकानी गरिरहेका छौँ र यसको निरन्तरता कतिको महत्त्वपूर्ण कुरा हो र सँगसँगै अहिले यो आधुनिक परिवेशमा मनाइने हाम्रा चाडपर्वहरू, संस्कृतिमा आएका परिवर्तनहरू के हुन्, यस विषयमा कुराकानी गरिरहेका छौँ। र हामीसँग आज कुराकानी गर्नका लागि प्राध्यापक डाक्टर रमेश ढुङ्गेल हामीसँगै हुनुहुन्छ। कार्यक्रममा पालो भएको छ एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा छौँ र आजको कार्यक्रमलाई हामीले अन्तर्वार्ता विशेष बनाएका छौँ, किनभने सबैजना दसैँको यो माहौलमा रमाइरहेका छौँ। उल्लासपूर्ण रूपमा नेपाली समाज यति बेला दसैँ मनाइरहेको छ र यही परिप्रेक्ष्यमा हामी दसैँका सन्दर्भमा र हाम्रा परम्परा संस्कृतिका सन्दर्भमा केही महत्त्वपूर्ण जानकारी दर्शक महानुभावहरूलाई गराउने कोसिस गरिरहेका छौँ। र हामी फेरि पनि प्राध्यापक डाक्टर रमेश ढुङ्गेल ज्यूसँगको कुराकानीलाई निरन्तरता प्रदान गर्छौँ। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ कार्यक्रम। धन्यवाद। अब जस्तो ब्रेक अघि पनि हामीले कुराकानी गऱ्यौँ, दसैँ भनेको हिन्दू धर्मावलम्बीहरूले मान्ने चाड हो भनेर भनिन्छ। तर नेपाली हिन्दूहरूले यो चाडलाई जुन हिसाबको महत्त्व दिन्छन्, भारतीय हिन्दूहरूले त्यति धेरै यसलाई महत्त्व दिएको पाइँदैन। के हुन सक्दछ कारण? पहिलो कुरा त अलिकति तपाईँलाई भनौँ, पहिलो कुरा त यो यसको पर्भेसिभ, अङ्ग्रेजीमा पर्भेसिभ भन्छ, व्यापक जुन प्रभाव छ, त्यो प्रभावलाई हेऱ्यो भने र त्यो प्र्याक्टिसमा भइरहेका कुरा हेऱ्यो भने यो फेस्टिभल हिन्दूको मात्र भन्दा पनि अलिक बढी हिन्दूलाई उछिनेर तपाईँको चाहिँ नि सांस्कृतिक परिवेशमा यो पर्व मनाइएको छ, एउटा त्यो कुरा। तर इन्डियामा चाहिँ के हुन्छ भने यसलाई
अब त्यो दशहरा भन्छन् उनीहरू दसैँ भन्दैन, त्यो नाम हाम्रो नेपाली हो, मौलिक नेपाली हो। किनभने त्यो अघि मैले त्यो टच गरेको थिएँ त्यो कुरा। दशमीको एब्रोभिएटेड फर्म, करप्टेड फर्म भनौँ न बोलीचालीको भाषामा दसैँ भएको, दशमीको दसैँ भएर बसेको छ। त्यस्तो धेरै हुन्छ के। अब हामी भात खाएर आउनुहोस् भन्नेमा कुनैतिर ठाउँमा गयो भने भात खाएर आउनुहोस् भन्छन् नि, त हराउँछ त्यहाँ। त्यस्तै दशमीको दसैँ भएको हो, त्यति हो। तर त्यो चाहिँ के भने पश्चिम जुम्ला क्षेत्रबाट पश्चिमतिरबाट त्यो खस साम्राज्यको बेला त्यतातिर खस देशतिरबाट त्यो दसैँ हुँदै आयो। अब तर इन्डियामा चाहिँ के हुन्छ भने यो मोडर्न परिवेशलाई चाहिँ नि बढी उपयोग गरेर यो परम्परागत दसैँको चाहिँ नि चलन त्यहाँ छैन। जस्तो अब सबभन्दा डिस्टिङसन त के भने त्यो चामलको टिका लगाइँदैन त्यहाँ, होइन? यहाँ त चामलको टिका लगाइन्छ। जमरा हुँदैन त्यहाँ, यहाँ जमरा हुन्छ। अब अनेक थरी कुरा हुन्छ। अब त्यो तपाईँको भोग दिनेहरू नै पनि दसैँमा त त्यहाँ चाहिँ नि एकदम कन्दरामा कतै पाहाडतिर भए मात्रै, मास इन्डियामा त्यो छैन अहिले। अब त्यसो हुनाले अब त्यो उहाँहरूको चाहिँ नि धेरै अगाडि नै त्यहाँका सन्त महन्तहरूले चाहिँ नि सुधार गरेको कारण पनि हुनसक्छ, सुधारको नाउँमा गरिएको कारण, या चाहिँ नि युरोपको चाहिँ नि त्यो त इट वाज त्यो अन्डर द त्यो के भन्छ ब्रिटिस साम्राज्य अन्तर्गतको कोलोनी भएको थियो। हाम्रो कोलोनी भएको थिएन। हाम्रा पर्वहरू के गर्ने नगर्ने उनीहरूले भन्ने डिक्टेट गर्ने अवस्था थिएन। यद्यपि त्यसको असर त यहाँ थियो, तर यहाँ आएरै राज्य त गरेनन् नि कहिले। त्यसो हुनाले हाम्रा त्यही भएर मानवीय परम्परा हाम्रा पहिले जस्ता त्यति रहिरहे यहाँ। त्यो हाम्रो बडो भाग्यशाली छौँ हामी। त्यस कारण त्यो चिजले हामीलाई त्यो ठुलो एसेट हो हाम्रो। त्यो एसेटलाई हामी अहिले चाहिँ नि त्यही भएर म बार भन्छु, त्यो एसेटलाई अहिले चाहिँ नि सुपरफिसियल अन्डरस्ट्यान्डिङमा अथवा त्यो चाहिँ कृत्रिम बुझाइमा अथवा चाहिँ नि अपव्याख्या गरेर चाहिँ हामी त्यसलाई तपाईँले भन्न खोजेको कुरा म यहाँनिर जोड्छु। जस्तो अब नेपालमै पनि विभिन्न जाति र धर्मावलम्बीहरूले धार्मिक र जातीय एकताको रूपमा यो पर्वलाई लिने गरेका छन्। तर पछिल्लो समय दसैँको मूल्य मान्यतामा केही विचलन आएको देखिन्छ। जस्तो केही बेर अघि तपाईँले कुरा गर्नुभयो, केही वर्गले यो दसैँ मनाउनु हुँदैन भन्ने किसिमको आवाजहरू पनि उठाइरहेका छन् र यसलाई केही वर्गले कतिपयले यो संस्कृतिमाथिको अतिक्रमण हो भन्ने किसिमका हिसाबले पनि व्याख्या गरिरहेका छन्। के हो सत्यता र यो कुरा चाहिँ किन उठिरहेको? अब अतिक्रमणको कुरा गर्दा अघि हामीले गऱ्यौँ नि, अतिक्रमण भन्नलाई के छ भने यहाँ पहिले एउटा किसिमको भइरहेको थियो, अनि अर्को आएर त्यो चिजलाई चाहिँ नि नामेट पारेर त्यो गर्यो भने अतिक्रमण, अथवा त्यसलाई सप्रेस गर्यो भने अतिक्रमण होइन। हाम्रो मानवीय सभ्यताको एक्सट्रिम स्वर्ण युग भनेर चाहिँ वर्णन गरिएको कुन हो? लिच्छवी काल हो। लिच्छवी कालमा त मूर्ति ती त उपासना भइरहेका छन्। ती मूर्ति त त्यहाँ थिए। त्यो त खसराजाहरूले ल्याएको पनि होइन, पृथ्वीनारायण शाहले ल्याएको पनि होइन। यहाँका अब आज त्यो के अरे यो पादरी क्रिस्चियन पादरीहरू घुम्न आए मिडिएबल पिरियडमा, यहाँ चाहिँ नि नवदुर्गाको पूजा हुन्छ, सयौँ हजारौँ बोका चाहिँ भोग हुन्छ। अचम्म, यिनीहरूको त अचम्मको चलन छ। अब उनीहरूले त क्रिटिसाइजै गर्छन् त्यसको, उनीहरूले त्यस्तो देखाएको छैन। चारा चाहिँ मारेर रगत बगिरहेको हुन्छ भन्छन्, तर यहाँ मनाइरहेको छ। त्यति बेर त पृथ्वीनारायण शाह पनि थिएनन्, उनका सन्तति पनि थिएनन्, होइन? अब कमै उपत्यकामा त ती पादरीहरू आउँदा त अरू पश्चिमका चाहिँ नि खस क्षेत्री ब्राह्मण अथवा अरू जातहरू थिएनन्। यहाँ त यहीँकै मान्छे रमाइरहेको थिए। त्यो पलाञ्चोक भगवती बनाउँदा, नाला भगवती बनाउँदा, भगवती बाल बनाउँदा त्यही नै हो, यहीँका मान्छे थिए। त्यो त यो पृथ्वीनारायणका चाहिँ सन्ततिले बनाएको त होइन, तिनीहरू त सबै मिडिएबल पिरियडमा बनेका हुन्। त्यसो हुनाले अब पुजारी हेर्न जानुहोस्। आज चाहिँ तपाईँलाई म आग्रह गर्छु कसैलाई, साथीहरूलाई, ऊ त्यहाँ नरदेवीमा वज्राचार्यले पूजा गरिरहेको हुन्छ, तपाईँको चाहिँ पर स्वाभावतीमा वज्राचार्य पूजा गरिरहेको हुन्छ, तर दसैँको हो नि त पूजा त, जमरा हुन्छन् त्यहाँ, होइन? अरूतिर इन्द्रायणीमा पूजा हुन्छ। इन्द्रायणी मेरो इष्ट कुल देवताभित्र पर्छ, इष्टदेवी। त्यो चाहिँ त्यहाँ चाहिँ पुजारी त वज्राचार्यको एउटा चाहिँ महिलाले पूजा गरिरहेको हुन्छ। अब तपाईँको चाहिँ नि त्यो परम्परा कहिलेदेखिको हो? फेरि तपाईँको चाहिँ नि उहाँ त्यो उतातिर चाहिँ नि लिङ्गो ठडाउनु पऱ्यो भने मानन्दरहरू चाहिन्छ। अब त्यो फेरि हरेक कुरामा अब यो चाहिँ के भने अझ त्यो यहाँ के भन्छ मैतीदेवीमा जानुहोस्, त्यो नेवार समुदायको पनि पहिलेको परम्परा अनुसार दलित भनेर भन्छ, त्यो चाहिँ नि उहाँहरूले पूजा गर्नुहुन्छ त्यहाँ,
नेवारको नेवार दलितले त्यहाँ, हामी गएर त छुन पाउँदैनौँ त्यहाँ, हो कि? अब तपाईँको पुजारी त त्यो छ, पृथ्वीनारायण शाहले त फेरेनन्, उनका सन्ततिले पनि त्यो पुजारी फेरेनन्, पहिलेकै छ। तपाईँको वज्राचार्य पुजारी वज्राचार्यको पुजारी छन्, मगर पुजारी नै छन्, तर दसैँ त भइरहेछ। अहिले चाहिँ तपाईँको उहाँ त्यो पृथ्वीनारायण आउँदा पनि दसैँ हुन्थ्यो त्यो मनोकामनामा, मगर पुजारी हुन्छन् त्यहाँ, अब अहिले पनि हुन्छ, त्योभन्दा अगाडि पनि हुन्थ्यो। अनि त्यो कसरी चाहिँ नि कसले कति बेर कहिले अतिक्रमण गर्यो? अतिक्रमणको अर्थ के हो? त्यसको डेफिनेसन के हो? अर्थ अतिक्रमण भनेको तपाईँको युगौँ हजारौँ वर्ष भइरहेको चिज चाहिँ माथियो भने भयो। तर 16औं शताब्दीमा चाहिँ नि दुर्गा भवानीको पूजा भइरहेछ त यहाँ कसले गर्थ्यो? त्यो खसरले गर्थ्यो, त्यो होइन नि। त्यो त यहाँ छ त, मूर्ति त्यत्र मन्दिरहरू बनेका छन् नवदुर्गाका। अनि त्यो अहिले भर्खर तलेजु त्यो कसले भनेको? अब त्यो एकछिन पनि नटिक्ने कुरा गरेर मान्छेलाई फुटाएर तपाईँको चाहिँ नि सोसाइटीलाई चाहिँ विभाजन गर्नु पर्यो भने त्यो अब कस्तो कस्तो कुरा भने तिहार चाहिँ नि जसले पनि मान्न हुने, तिहार चाहिँ हिन्दूको मात्र होइन अरू पनि हो, तर दसैँ चाहिँ होइन भन्ने पनि गरिदिने। तिहारमा के को पूजा हुन्छ? लक्ष्मीको पूजा हुन्छ होइन? तिहारमा सबै तपाईँको चाहिँ नि यो के भन्छ अनेक थरी चाहिँ नि ती जनावरहरूदेखि लिएर मान्छेको जीवनमा चाहिने चिजहरू सबै पूजा हुन्छ त्यहाँ। देवदेवताको सबै पूजा हुन्छ, बलिराजका पूजा हुन्छन्, कथाहरू सबै छन्, ती सबै हिन्दू कथासँग सम्बन्धित छन् त। अब ठ्याक्कै तपाईँले यो बलिको कुरा निकाल्नुभयो, बलि प्रथा हटाउनु पर्छ भन्ने किसिमको आवाज वर्षौँदेखिको आवाज हो, तर अर्कोतर्फ गाई काटेर खानुपर्छ भन्ने किसिमको आवाजहरू पनि आइरहेको छ। कन्ट्राडिक्टरी यो कसरी यो के भइरहेको छ? यो बहुत कन्ट्राडिक्टरी हो। अब आफैमा सबै होल देश नेसनै अब यो चाहिँ बलि नगरौँ भन्ने सम्झौतामा गएर त्यो चाहिँ नि काटमार हुन्छ बुद्धको जस्तो गरौँ भन्ने त्यो चेतना भए त्यो अर्कै कुरा हो। तर त्यो चाहिँ काट्नु नहुने स्लटर हाउस चाहिँ खोल्नुपर्ने भन्ने त हुँदैन, त्यो त हुन सक्दैन। अब जीवहरूलाई चाहिँ नि काटेर खाने त चलन सबैतिर छ। यहाँ चाहिँ नि त्यो उपासनामा देवीलाई जुन चिज आफू सबभन्दा सुपेरियर खाना भनेर मान्छेले मान्छ, सुपेरियर चिज भनेर मान्छ, तपाईँको धातुमा पनि द्रव्यमा पनि त्यो चिज चाहिँ तपाईँको चाहिँ नि पञ्चामृत भनौँ, अब त्यसपछि तपाईँको द्रव्य भनौँ अथवा बास्ना आउने धूप। अब हामी भन्छ नि दियो कलश गणेश पूजा गऱ्यो भने के हुन्छ? तपाईँको धूपम दीपम नैवेद्यम सुमनोहरम, मनोहर हुने जति जम्मै चाहिँ पूजा गर्नुपर्छ, पहिले उसलाई नदिकन हुँदैन। अनि अब खसी बोका मासु त्यो मिष्टान्नभित्र खाना राम्रो सुपर फुडभित्र आफूले मान्ने भएपछि आफूले पनि सम्मान गर्ने देवतालाई त्यो चढाउनु पर्यो पहिले। त्यसरी नै प्रवृत्ति भएको। सबभन्दा त त्यो खराब गर्नलाई सुरु गरेको होइन, त्यो चाहिँ अब त्यसलाई अहिलेको परिवेशमा अलिकति एडभान्स रूपमा कसरी गरौँ भन्ने सोच बेग्लै। तर के भने तपाईँको स्लटर हाउस खोल्ने जनावर जति एउटै हो, भैँसी पूजा गर्ने पनि एउटै हो, गाई पूजा गर्ने पनि एउटै हो। अब त्यो भैँसीको ठाउँमा सुँगुर पूजा गर्दै पनि हुन्छ भन्ने त भएन नि। त्यो त परम्परा। किन गाईको पूजा गरियो, किन भैँसीको पूजा गरिएन, पहिले त्यो कुरा बुझ्नु पर्यो। अनि ओरिजिनेसन अफ द वर्सिप अफ द्याट पर्टिकुलर वर्सिप कसरी भयो, के कारणले भयो, त्यसको रिलेसनसिप के छ? अहिले मैले धानको बाला लगेर त्यो देवताको मन्दिरमा आज मैले थन्क्याएर आइदिन्छु, त्यो धानको बाला चाहिँ नि रिजेक्सन त गर्न सक्छु नि म अहिले तुरुन्त। मलाई त कसैले कठघरामा उभ्याउँदैन त्यो गरेर, त्यो तर रिजेक्सन गर्नलाई चाहिँ मेरो अधिकार त्यति बेरसम्म हुँदैन र गर्नु हुँदैन संस्कृतिमा। मैले त्यो बुझ्नु पर्यो पहिले। त्यो चलन चलेको चिज चाहिँ नि परम्परा चलाउनु पर्छ त्यति बेरसम्म जति बेर त्यसको खराब चलन थियो भन्ने बुझ्नुभयो भने। तर खराब त होइन, धानको बाला भनेको अब बाली नाली आउने बेला भयो, त्यो बाली नालीसँग सम्बन्धित छ यो फेस्टिभल। त्यसको एम्ब्लेम सिम्बलको रूपमा तपाईँ हामी के भन्छौँ, कुनै ठुला मान्छेलाई चाहिँ सम्मान गर्नु पनि मूर्ति बनाउँछौँ होइन, अनावरण गर्छौँ। त्यो रेस्पेक्ट गर्नु त मरेर गयो भने पनि त्यसको हुन्छ होइन। अब यो संस्कृतिमा हामीले मनाउँदै आएको चाडपर्वमा केही खराब छन् भन्ने लागे पनि त्यसलाई परिष्कृत गर्न सकिन्छ अथवा त्यसलाई तर हटाइहाल्ने भन्ने कुरा। त्यसको ओरिजिनेसन खराब हुँदैन, ओरिजिनेसन चाहिँ असलै हुन्छ। तर अहिलेको परिवेश परिवर्तन हुँदै आएको अवस्थामा त्यो चिज एज इट इज रूपमा लागू गर्न नसकिन्छ भने सोच्नु पर्यो। अब तर त्यो होइन, अब गाई पूजा गर्ने भए भैँसी पनि पूजा गरे हुन्छ,
बोको काट्नु भयो भने गाई पनि काट्यो हुन्छ, अथवा यो भोग गर्ने चाहिँ खराब हो हिन्दूहरूको, यसलाई बन्द गरौँ, अथवा चाहिँ स्लटर हाउस खोलेर चाहिँ नि तपाईँ गाई काट्न थालौँ भन्ने त्यो त कुनै तर्ककै कुरा भएन नि, त्यो त तर्कै कुरा। त्यो भित्र धेरै छ। त्यो पहिले चाहिँ तपाईँको बाली नाली कुन पहिले मान्छेको सभ्यतासँग आयो त्यो चिजलाई सबभन्दा पवित्र मानिन्छ, सबभन्दा सुरुमा गरेको चिज। त्यसो हुनाले त्यस कारणले जौै चाहियो। मकै त पूजा गरिँदैन, मकै पूजा गरिन्छ, मकै पूजा गर्ने, कोदो पूजा गरिँदैन, पछि आएको चिज हो त्यो। त्यस हुनाले सभ्यतासँग लिङ्क भएको चिज त्यही खोजी खोजी जौै चाहियो, तिलै चाहियो। त्यो चाहिँ पहिले थियो, लिच्छवी कालमा पनि थियो, प्राचीन कालमा पनि थियो, त्यो थियो। अब यहाँनिर जोडौँ, विशेष गरी पहिलेको दसैँ र अहिलेको दसैँमा आएको परिवर्तन चाहिँ के हो? किनभने अब पहिला मिठा मिठा खानाकुराहरू खानलाई चाहिँ समय कुर्नु पर्थ्यो, दसैँ नै कुर्नु पर्थ्यो, नयाँ नयाँ लुगा लगाउन समय कुर्नु पर्थ्यो। अहिले त्यो परिस्थिति छैन। यस्तै धेरै कुराहरूमा चाहिँ परिवर्तन पक्कै पनि आएको छ। अब अहिले र पहिले आएको यो दसैँमा यसबाहेकको तात्विक भिन्नता चाहिँ के पाउनु? अहिले एउटा चाहिँ नि मोडर्नाइजेसनको प्रोसेसमा यो आधुनिकीकरणको चाहिँ नि जुन परिवेश आयो त्यसले त्यसको पर्वेसिभ प्रभाव छ। अब यो बजारको चाहिँ छ नि, इन्टरनेसनल बजारको रूपमा चाहिँ नि जुन सामग्रीहरू आइरहेका छन्, अनि मान्छेको चाहिँ नि त्यो मेटेरियल्स कल्चर चाहिँ त्यसरी बढिरहेको छ, त्यसको प्रभाव त्यसमा ढल्केको छ। त्यो पनि अति भएको चाहिँ नि छ, त्यो त्यति राम्रो होइन। तर त्योभन्दा पनि खराब चाहिँ के भने दसैँ नमानौँ, दसैँ बन्द गरौँ, अथवा चाहिँ नि टिकाकै कुरामा समस्या उठाइदिउँ। अब टिकाकै कुरा भन्नु न, तपाईँले एउटा ठ्याक्क अघि सोध्नु भएन, तर यही परिवेशको कुरा। टिका या सेतो टिका लाउने एक थरी हाम्रो दाजुभाइ दिदीबहिनीहरू हाम्रो चाहिँ नि समाजमा, अब एक थरी चाहिँ नि रातो लाउने। रातो लाउनेको मिसइन्टरप्रिटेसन के भयो भने गलत। त्यो चाहिँ नि मान्छे त्यो जुन सप्रेस गरिएको मान्छे त्यसलाई काटेर त्यसको रगतको चाहिँ नि मुछेर टिका लगाइदिएको हो विजय विक्ट्री भन्ने अपव्याख्या भयो। त्यो त होइन। पहिले त सबैले दही अक्षता मात्रै लाउने हो। खस साम्राज्यको इतिहास हेर्नुहोस्, पहिले सेतो नै लाउने थियो। तर सेतो लाउँदा चाहिँ नि त्यो हेर्दा चाहिँ नि एउटा मोनोटोनस मात्रै भयो। अनि मान्छेले रङ पाउन थालेपछि त्यसमा रङ अथवा चाहिँ वनस्पतिबाट भेटिएको त्यो चिजहरू मुछेर, अब सबभन्दा बेटर के भने घिउ र दही हालेर गर्ने, त्यो त देवतालाई अर्पण गर्ने पञ्चामृतभित्रै पर्ने चिज हो। त्यो चिज निधारमा राख्ने हो। सबभन्दा अभाव हुने चाहिँ नि अन्नबाली हो त्यो ठाउँमा। त्यसो हुनाले त्यो चिज चाहिँ नि उनीहरूले निधारमा राख्न थाले, देवतालाई अर्पण गरेर चाहिँ नि प्रसादको रूपमा। त्यसलाई चाहिँ नि घिउ र दहीमा मुछेर चाहिँ लाउन थाले। बिस्तारै त्यो त राम्रो हुन्छ। तपाईँले कोटमा चाहिँ नि त्यो ह्याङ्की राख्नु भने त्यो राम्रो हुन्छ। अब त्यसले डाइरेक्ट फङ्सन नगर्न सक्छ, तर त्यो इट लुक्स नाइस। अब त्यसो हुनाले त्यो उनीहरूले पनि मान्छे त इनोभेटिभ हो नि त। अनि उसले चाहिँ त्यो अक्षतालाई चाहिँ रङ पनि हालिदियो भने राम्रो हुन्छ भनेर रङ पाउन थालेपछि त्यो रङ हालेर चाहिँ नि अब त्यो अबिर सिन्दुर अब अथवा चाहिँ नि नेचुरल कलरको त्यो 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 विकास भएपछि त्यो हाल्न थाले। अब त्यो जुन पहिले प्रिमिटिभ रूपमा चाहिँ नि चामल र सेतो लगाउने थियो, त्यो सेतो लगाउनेको ठाउँमा कुना काप्चाको सेतै रहिरह्यो। त्यो रङ लाउने चाहिँ चिज आएन। अब अहिले एउटा जातिको चाहिँ यो सेतो लाउने, एउटा चाहिँ नि रङ लाउने। रङ लाउने चाहिँ के हो भने उनीहरूकै पुर्खाहरू अथवा मान्छेलाई मारेर त्यसको रगतमा मुछेर लगाएको परम्परा हो भनेर व्याख्या गरेर चाहिँ मान्छे विभाजन गर्ने छ। तर त्यो चाहिँ मैले के भने पहिले यो जुन रातो लाउने थिए ती पनि सेतै लाउँथे। त्यसो भएर सेतो पुरानो परम्परा हो। सेतोमा एडिसन आएको भनेको त्यो कलर थपिएको मात्रै हो। जसले पनि कलरै लाएर राम्रो हुन्छ। त्यो अब सेतै मैले पनि सेतो लगाइदिएँ, केही पनि फरक पर्दैन। तर के भने कहिले चाहिँ नि उइडोलाई सेतो लगाइदिने, कहिले त्यसलाई सेतो लाउने, त्यस्तो त्यो चाहिँ नि पछिका चाहिँ नि यस्ता कुरालाई चाहिँ एडजस्ट गर्नुपर्ने अवस्था छ, राम्रोसँग बुझ्नुपर्ने अवस्था। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँको अब परिवेशले के हुन्छ भने अब यहाँ त आशिक दिने, अब आयुद्रोह रसुतेदेखि लिएर उहाँ चाहिँ नि आयुद्रोह रसुते के छ सबै उहाँ चाहिँ नि वेददेखि लिएर महाभारतदेखिका चाहिँ कथाहरूको चाहिँ त्यहाँ ल्याएर हालिदिएको छ। तर त्यसपछि फेरि के भन्छ विशासयको आयु होस्, त्यो चाहिँ नि डाँडा काँडा ढाकुन कुनै युग थियो डाँडा काँडा, अहिले डाँडा काँडा ढाकुनको आशीर्वाद चाहिएको छैन, तर सन्तति त चाहियो, कन्टिन्युएसन। त्यो मान्छेको देश समाज र चाहिँ नि संसारको यो चाहिँ नि मानवीय सृष्टिको कन्टिन्युएसनको कुरा हो। त्यो डाँडा काँडा ढाकोस्, कि डाँडा खाली छ भने त डाँडा काँडा ढाकेको राम्रो नि, स्टेटको ट्रेजरी पनि भरिन्छ।
फर्टाइल ल्यान्डहरू बन्छन्, घारीघुरीलाई चाहिँ बाँडेर चाहिँ नि अब त्यो स्टेटले इन्कम ल्याउँछ, उसलाई खानु पर्छ। त्यसो हुनाले पहिले के देश दुनियाँ देश देशावरबाट जनता ल्याइ रस्ती रसाई बस्ती बसाई खानु भने हुन्थ्यो। अनि आशिक दिँदा के हुन्थे, सन्तानले डाँडा काँडा ढाकुन् भनेर दिएको हुन्थ्यो। अब सन्तानले वृद्धि होस्, त्यसो हुनाले वृद्धि हुनु भनेको स्ट्रेन्थ पनि हो, अनि त्यसपछि के भयो इन्कम पनि हो। त्यो उर्वरा भूमिलाई प्रयोग गर्न सक्छन् त्यसले। म्यान पावर चाहिएन, अहिले म्यान पावर भन्दैन, म्यान पावर त अहिले त उता मिडल इस्टतिर जान्छ, यहाँ म्यान पावर चाहिएको थियो। त्यो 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 परिवेश, त्यसो हुनाले अहिलेको परिवेश हो त्यस्ता कुरालाई मात्रै एडजस्ट गर्न सकिन्छ। तर आशिक दिने, ठुला मान्छे कहाँ चाहिँ आदर गर्न जाने, अब चाहिँ नि देवताहरूलाई पूजा गर्ने, एउटा चाहिँ विश्वासको पिसको चाहिँ नि हार्मोनीको अवस्था चाहिँ क्रिएट गर्ने, ती त सबै समाज चलाउने कुरा हो नि। अनि त्यसले हेरिटेज बनाएको छ ट्यान्जिबल। अहिले तपाईँ मन्दिरमा जानुहोस् त, यसै चौचौ मान्छे राम्रा राम्रा लुगा लगाएका छन्, लाइन लागेका छन्। त्यो के हो, त्यो लाइन लाग्ने दर्शन गर्न जाने चाहिँ नि तपाईँको यो इन्ट्यान्जिबल हेरिटेज हो। त्यो त्यो तपाईँ छुन सक्नु न, त्यो चलायमान संस्कृति। त्यो मन्दिर नभए त्यो हुँदैन नि, हुन्छ त। पशुपतिनाथ नभए पशुपतिनाथ बिहानै भोले बाबा जागोस् भनेर 3 बजेदेखि जान्छन् कोही, पशुपतिनाथै हुनु पर्यो पहिले। अनि त्यसपछि एक्टिभिटी पशुपतिनाथमा के हुन्छन्, त्यो चाहिँ तपाईँको कहिले भोग दिलाउने हुन्छ, कहिले चाहिँ त्यो बाजा बजाउने हुन्छ, कहिले चाहिँ नि अनेक चिज बत्ती बाल्ने हुन्छन्। अनि त्यो सबै चाहिँ ती चाहिँ के भने पर्वहरू चलेका हुन्छन्। अनि त्यो पर्वले के हुन्छ, एकाग्रता मान्यता सिस्टमलाई चाहिँ नि गरिरहेको हुन्छ। त्यो त्यति सजिलो छैन मान्छेले जसरी अपव्याख्या गरेर मान्छेलाई डिभाइड गर्यो। तपाईँलाई र मलाई द्वन्द्वको पार्न त सजिलो छ, तर ट्रेडिसन्स बस्नु र त्यो ट्रेडिसनले अहिलेसम्म यो चाहिँ मानवीय चाहिँ जुन संस्कृतिलाई बचाएर राख्ने त्यो सफल हो, त्यो सफल भइसकेको छ। त्यो सफलमाथि आक्रमणको चाहिँ नि अवस्था अहिले अपव्याख्याले भयो। त्यसो हुनाले यो दसैँको अवस्थामा अथवा यो चाड फेस्टिभ जुन अवस्थामा हामी छौँ, तिहारको अवस्थामा कसरी गहन रूपमा चाहिँ पुर्खाहरूले चाहिँ नि यो चिजलाई सोचेका छन्, ती चिजमा अहिलेको परिवेशमा नमिल्ने केही कुरालाई मात्रै एडजस्ट गरेर सम्पूर्ण ती परम्पराहरूलाई चाहिँ हामीले जोगाउनु पर्छ। त्यसले हाम्रा मान्यता, हाम्रो पिस, हार्मोनी, हाम्रा चालचलनले त्यो चाहिँ नि, अनि अर्को पर्यटन, अनि चाहिँ नि त्यो चाहिँ नि संसारको कम्पिटिसन तुलनामा हाम्रो चाहिँ मानवीय संस्कृतिको माथिल्लो रूप जुन चाहिँ नि प्राचीन रूप, त्यो चाहिँ नि अब अन्तर्नष्ट भइसकेको छ। हामीलाई त अझै मौका छ। त्यसो हुनाले त्यो रूपमा हेऱ्यो भने हामी यसको अनि सबै मिलेरै बसेका छन्। अब चाहिँ नि पलाञ्चोक भगवती भएको ठाउँमा को छ, नेवारहरू त थिएनन् त्यहाँ त तामाङहरूको बस्ती छ अहिले देख्दा धेरै जसो। कोही पछि आएका मान्छे खस ब्राह्मणहरू पुगे, तर त्यो भगवतीको रक्षक अहिले खरेल बाहुनहरूले चाहिँ त्यो गुठीको चलाइरहेछन्। तर त्यो खरेल बाहुनको त नामेसी थिएन नि त त्यो पलाञ्चोक भगवतीको मूर्ति हुँदा। त्यो कसरी चलिरहेको थियो त त्यहाँ तामाङको ठाउँमा, त्यो कसरी दुर्गा पूजाको भयो। अब अहिले तामाङले मेरो चाहिँ यो होइन भन्यो भने अब तपाईँ चाहिँ कहाँको हो भनेर सोध्नु पर्यो नि। त्यो मूर्ति त त्यही छ त त्यहाँ 1600 वर्ष। त्यसो हुनाले त त्यो 1600 वर्ष अगाडि तपाईँको त्यो होइन भने तपाईँ चाहिँ अर्काको ठाउँमा आउनु भएको छ भन्ने कुरा आएका पुष्टि हुन्छ। ठिक छ, अब कार्यक्रमको अन्तिममा छौँ डाक्टर साहब। अन्तिममा चाहिँ हाम्रा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू जो दसैँको माहौलमा हुनुहुन्छ र कहीँ कतै अब यो संस्कृति हाम्रो धर्मराई रहेको हो कि भन्ने किसिमको परिस्थिति यो आधुनिक परिवेशमा रहिरहँदा तपाईँ आफ्नो तर्फबाट चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ छोटोमा? म के भन्छु भने हामी यो पर्व नमनाएर हाम्रा धरोहर भनिन्छ संस्कृति, यो हेरिटेजलाई धरोहर भनिन्छ। ती धरोहरसँग चाहिँ हाम्रो कहिले आध्यात्मिक हुन्छ, कहिले चाहिँ प्र्याक्टिसका हुन्छ, समाजमा चलेको हुन्छ। ती चिजहरू हाम्रा अभूतपूर्व छन्। मानवीय समाजमा त्यस्ता खोज्दा पनि पाइँदैनन्। ती चिजहरू बचाउन संसार उद्यत छ। एकपटक मान्छेले मोडर्निटीको नाममा त्यो अलिक उत्साहित बढ्ता आवश्यकताभन्दा बढी उत्साहित भएर त्यो धेरै निस्तेज पारिसकेका ठाउँमा पनि पुरानो खोज्ने चलन छ। त्यसो हुनाले आफ्ना परम्पराहरू जोगाउँ र त्यसले हामीलाई पर्यटनको विकास र आफ्नो इन्टरनल शान्ति पनि दिन्छ। र त्यो जसरी एडजस्ट, त्यो जुन चिजहरू संस्कृतिहरू चलाइएका छन् त्यो धर्मसँग संस्कृति जोडिएको छ। धर्मसँग धर्म मात्रै रहँदैन। हाम्रो देश कहिल्यै पनि धर्मका अधिकारीहरूले रुल गरेको देश होइन। जहिले पनि हाम्रो देश सुरुदेखि अहिलेसम्म राजनीतिकै मान्छेले रुल गरेको हो। अहिलेका चाहिँ नि जनताले चुनेका राजनीतिक थिए, पहिलेका पनि चुनेकै हुन्, तर छोराछोरामा सन्तान राजाहरूले गर्थे। त्यो पनि राजनीतिकै त्यो चाहिँ नि सिट हो त्यो राजा भन्ने। अहिले राष्ट्रपति भनेका पनि राजनीतिकै हो, तर
तब दलाई लामा भन्नुहोस् अथवा चाहिँ नि पोप भन्नुहोस्, यी त धर्माधिकार हुन्। संसारमा धर्माधिकार छ, हाम्रो नेपालमा कहिल्यै धर्माधिकारले राज्य गर्दैन। धर्माधिकारले सल्लाह मात्रै अलिअलि दिने हो, तर राज्य गर्ने त राजनीतिक पावरै सिटै थियो। त्यसो हुनाले यो कुरा बुझ्नु पर्यो, धर्मसँग संस्कृति मिसिएको छ, संस्कृतिसँग द्वन्द्व छैन। यहाँ काटामार थिएन कहिल्यै। त्यो तामाङको बस्तीको ठाउँमा 1600 वर्षदेखि स्थूल त्यो मन्दिर रहिरहेको छ। त्यहाँ तामाङहरू देख्छौँ हामी, त्यहाँ त त्यो पलाञ्चोक हो नि, काभ्रे पलाञ्चोक सिन्धुपाल्चोक भनेर तामाङको हो। मगरको ठाउँमा हिन्दूको चाहिँ नि त्यो भैँसी पनि हुन्छ, सुँगुर पनि हुन्छ, कुखुरा पनि भोग दिइन्छ, संस्कृत पाठ गरेर चाहिँ मगर पूजा गरिरहेछ। त्यो एजिटिज छ। तपाईँको चाहिँ नि अहिले तपाईँ सबै मन्दिरमा जानुहोस्, त्यो काट्ने गर्नेहरू यो चाहिँ नि एउटा जात हुन्छ, नेवारहरूको समुदायबाट आउँछ। अब त्यसको अर्को बनाउने अर्को जातको आउँछ, त्यो चाहिँ नि त्यो समुदायको एउटा चिज हो। पुजारीको कुरा मैले अघि, त्यो वास्तवमा हुन सकेसम्म मिलाएर समन्वयको रूपमा गएका त्यस्ता संस्कृतिहरू छन्। अनि हामी विविधताको संस्कृतिमा जसरी पहिले एडजस्ट गरेर गए र नामेत पारेनन्, त्यही रूपमा चाहिँ नि हामीले अहिलेको परिवेशमा अलिकति नमिल्ने चिजलाई फिट इन गरेर तर परम्परालाई बिर्सनु हुँदैन, अपव्याख्या गर्नु हुँदैन। र धर्म संस्कृतिले बनाएका, धर्मले बनाएका संस्कृति, संस्कृतिले बनाएका धर्म, यी दुइटै छन्। त्यो हाम्रो चाहिँ नि सबभन्दा ठुलो धन हो। यसमा हामीले विचार गर्नुपर्छ र मजाले छाती खोलेर सबै समुदायले चाहिँ दसैँ तिहार मनाए हुन्छ। र चाहिँ नि छठ पनि हामीलाई फुर्सद भएदेखि त्यो चाहिँ नि छठ बनाउन पनि हामी पुगे हुन्छ, लोसार पनि बनाए पुगे हुन्छ। तर यो चाहिँ यस कारणले यसलाई मार्न आएको धर्म भन्ने कुनै धर्म कुनैलाई मार्न आएको छैन। खराब तत्त्वलाई अहिले किताब झिकेर पढौँ, चण्डी पढौँ कि देवी भागवत जुन खराब इभिल स्पिरिटलाई मार्न हो। अब इभिल त अहिले पनि मार्नु पर्यो नि, गोली पनि चलाउँछन् होइन र, गोली चलाउँछन्। तपाईँलाई चाहिँ नि 10,000 मान्छे मार्न 500 मान्छे आयो भने त्यो 500 मर्छन्। त्यसो हुनाले सेलिब्रेसन पनि हुन्छ त्यहाँनिर। त्यस कारणले त्यति हो, त्यो पहिले द्वन्द्वको कुरा त्यति हो। तर यहाँ कुनै पनि अहिले भइरहेका समुदाय बिचमा यो 3000 4000 चाहिँ इपिकमा भएका कथालाई जोडेर द्वन्द्व सिर्जना गर्नु जरुरी छैन। डाक्टर साहब समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, यहाँहरूको पनि मिडियालाई म धेरै धन्यवाद दिन्छु। यो समसामयिक चिज हो, यस्ता कुरा बुझाउँदै जानुपर्छ। कहिले हामीले नबुझेर, कहिले बुझी न्यू खोजेर त्यस्तो गर्ने चलन छ। न्यू खोज्नु चाहिँ नि सबभन्दा डेन्जर कुरा हो। हामीले जति संस्कृति हाम्रो बनेको छ, यो समन्वयको संस्कृति, त्यो बिगार्न छिटो बिग्रिन्छ, बनाउन धेरै बेर समय लाग्छ। यो कुरा हामीले बुझ्नु। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रमेश ढुङ्गेल, संस्कृतविद। उहाँसँग आज हामीले नेपालमा मनाइने जुन बडा दसैँ छ, हाम्रा नेपाली जनताले मनाइरहेका छन्, रमाइलो उत्सवमा हामी यति बेला छौँ र यो उत्सवका विषयमा कुराकानी गऱ्यौँ र हाम्रा परम्परा संस्कृति कतिको महत्त्वपूर्ण छन् र यिनको सामाजिक, धार्मिक र आध्यात्मिक महत्त्व के छ, यस विषयमा कुराकानी गऱ्यौँ। र आधुनिक परिवेशमा आइपुग्दा अहिले हाम्रा धर्म संस्कृतिहरू कुन ठाउँमा छन् त, यस विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। र आजको यस कार्यक्रमलाई हामीले अन्तर्वार्ता विशेष बनाएका छौँ। आगामी दिनमा फेरि पनि हामी हाम्रो नियमित फर्मेटमा उपस्थित हुनेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै हामी बिदा हुन्छौँ। निरन्तर न्युजमा छौँ। नमस्ते।